यो भन्दा पहिले हामीले क्रान्तिकारी पत्रकार संगठन नेपालको नामबाट देशभरि गतिविधि गरिरहेका थियौँ र कार्यक्रम गर्दै आइरहेका थियौँ र आज हामीले तपाईँको बिचमा क्रान्तिकारी पत्रकार संगठनको नाम फेरेर जनपत्रकार संगठन नेपालको रूपमा तपाईँका बिचमा परिचित गराउन खोजिरहेका छौँ र यो पत्रकार संगठन स्वाभाविक रूपमा यहाँहरूको बिचमा कतै न कतै पत्रकार सङ्गठनहरू होस् अथवा विभिन्न पेसागत सङ्गठनहरू आआफ्नो किसिमले स्वाभाविक रूपमा विभिन्न विचार आस्थासँग हामी कति न कति जोडिएकै छौँ र यो कुरा हामी तपाईँको बिचमा हामीले जानकारी गराउन चाहन्छौँ यो पनि र अलिकति तपाईँलाई पछिल्लो समय चर्चाको विषय पनि छ र यो जनपत्रकार सङ्गठन नेपाल हामीले नाम परिवर्तन गऱ्यौँ यो अलिकति संस्था दर्ताको हिसाबले पनि तपाईँको बिचमा यो ल्याउन खोजेका हौँ र यो पत्रकार सङ्गठन आस्थाका हिसाबले विचारका हिसाबले हामी नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गर्नुहुन्छ उहाँको निकटमा रहेर त्यो पार्टीसँग आस्था र विचारका हिसाबले हामी नजिक छौँ त्यसैले यो सङ्गठन तपाईँको बिचमा नामका हिसाबले पनि परिचित गराउन यो हामीले लिएका हौँ थप विषयवस्तुका बारेमा जानकारी गराउन र थप विषयवस्तुहरू का बारेमा जानकारी यसको उद्देश्य र यसको अलिकति पृष्ठभूमिका बारेमा जानकारी गराउनका लागि म जनपत्रकार सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष प्रकाश ढुङ्गेलाई आग्रह गर्छु। कतिपय कानुनी जटिलता र कतिपय अलिकति प्राविधिक जटिलताको बिचमा हामीले पत्रकार सङ्गठनको नाम परिवर्तन गर्यौँ। मूलत आजको हाम्रो उद्देश्य के थियो भने पत्रकार सङ्गठनको नाम परिवर्तन गऱ्यौँ, यो नै आम पत्रकारहरूलाई भन्नुपर्छ किनकि यो पत्रकारसँग जोडिएको कुरा हो, मिडियासँग जोडिएको कुरा हो, विभिन्न पत्रकार मिडिया हाउसहरूसँग जोडिएको कुराकानी हो। हाम्रो पत्रकार सङ्गठनको नाम परिवर्तन गरेको कुरा सबै पत्रकारलाई जानकारी गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरेको। यहाँ धेरै हिसाबले अरू कुनै अर्थ कुनै महत्त्वको हिसाबले हामीले यो तालिममा यो कार्यक्रम आयोजना गरेको होइन। अहिले पनि हामीले संसार लेख्दा, अहिले पनि हामीले कलम चलाउँदा कतिपय साथी हिरासत पत्र गएर बस्नु परेको छ। ललितपुरका पत्रकार राजु बस्नेत, कतिपय पोस्ट पाइटका सम्पादक तपाईँको गोपाल चन्द, यसरी विभिन्न बजारका पत्रकार गणेश बिगादेखि लिएर धेरै पत्रकार साथीहरू अहिले पनि विभिन्न पानामा हिरासत जानुपर्ने भनेको छ। हामी अहिले भनेका छौँ, अहिले सरकारमा भएका नजिकका साथीहरूलाई त्यो अनुमति नभएको होला, तर सरकार भन्ने कुरा थाहै कुरा होइन। भोलि अहिले सरकार अहिलेका सरकार नजिक भएका पत्रकार साथीहरूलाई भोलि सरकार बाहिर बस्दा फेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको घाँटी चोरिएको अनुभूति त्यतिखेर पत्रकार साथीहरू गर्नुहुनेछ। आज हामी यो पत्रकार सम्मेलनमा यो अनुरोध गर्न चाहन्छौँ, नेपालमा अहिले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुरक्षित हुन सकेको छैन, हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुरक्षित बनाउने अभियानमा हामी लागेका छौँ। एकजना पत्रकार साथीले प्रश्न उठाउनु भयो, प्रश्नको लागि धन्यवाद। मैले हामीले प्रेस वृत्ति मार्फत मैले सङ्गठनको संक्षिप्त धारणा राख्ने बेलामा सङ्गठनको बारेमा प्रारम्भिक कुरा गरेको छु। हामी सबै पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी कुनै पनि डर, कुनै पनि त्रास, कुनै पनि भएर कुनै पनि सङ्गठनले नाम परिवर्तन गर्न जाँदैछौँ। मैले अघि हामीले प्रश्न भनेका छौँ, अलिकति प्राविधिक र कानुनी जटिलताको कारणले हामीले पत्रकार सङ्गठनको नाम परिवर्तन गर्यौँ। यसमा अब कुनै डर छैन, यसको कुनै त्रास छैन, भय छैन। र तपाईँले अर्को प्रसङ्ग जोड्नु भएको थियो, हिजो 10 वर्ष जनयुद्धमा क्रान्तिकारी पत्रकार सङ्घ भन्ने थियो, हामी त्यो पछि वैधी विभाजन भइसकेपछि क्रान्तिकारी पत्रकार महासङ्घ बनायौँ। त्यसपछि विभाजनसँगै हामीले विप्लवले नेतृत्व गर्ने बेलामा क्रान्तिकारी पत्रकार सङ्गठन भन्ने हामीले सङ्गठन बनायौँ। तर पछिल्लो समय थोरै हाम्रो प्राविधिक जटिलताको कारणले गर्दा वैचारिक निकटताका हिसाबले नेत्र विक्रम चन्द विप्लवले नेतृत्वको नेकपा रहने, तर फेरि सङ्गठनको नाम परिवर्तन गर्ने हामी निर्णयमा पुग्यौँ। यसमा हाम्रो कुनै त्रास, कुनै भय, कुनै शङ्का, कुनै चाहिँको डर नभएको म साथीलाई जानकारी गर्न चाहन्छु। र अर्को कुरा मैले पत्रकार साथीलाई के पनि राख्न अनुरोध गर्न चाहन्छु भने हामीले विचार आस्थाको हिसाबले अग्रगामी आन्दोलनलाई, जनपक्षीय आन्दोलनलाई, जनताको स्तरबाट हुने आन्दोलनलाई हामीले पत्रकारिताको माध्यमबाट सहयोग गर्ने कुरा हो। हामी आन्दोलनमा, विद्रोहमा वा विभिन्न खालको गतिविधिमा हामी फिजिकल्ली एटेन्ड हुने कुरा होइन। तपाईँलाई थाहा छ, अहिले पनि सरकारमा भएका पोलिटिकल पार्टीका नजिकका पत्रकारहरू छन्, संसदमा भएका नजिकका पोलिटिकल पार्टीका पत्रकारहरू छन्। हामीले विचार आस्थाको हिसाबले, निकटताको हिसाबले जो संसदीय व्यवस्थामा विश्वास नगर्ने नेत्र विक्रम चन्द विप्लवको पार्टीसँग हामी नजिक पत्रकार हो, त्यो भन्न लुकाउनु परेको छैन। किनकि नेपालको त न्यायालय पनि पार्टी पोलिटिकल पार्टीले भाउ लगाएर न्यायाधीश लाने चलन छ भनेपछि हामीलाई रिभर्स कलममा उभिएर हामी यो निकटका हो भनेर भन्नलाई हामीले कुनै डर त्रास भएछ। तपाईँ देखिसक्नु भएको छ, मिडियाकै सेक्टरमा अहिले पोलिटिकल नियुक्ति भइरहेको छ, न्यायालयमा न्यायाधीश पोलिटिकल ढङ्गले नियुक्ति हुन्छ, पत्रकार महासङ्घ पोलिटिकल ढङ्गले डिभाइड छ। भनेपछि हामी विचार आस्थाका हिसाबले यहाँ राख्दा, यदि हामी विप्लवतिर राख्छौँ भनेर रिपोर्ट कलममा उभिएर भन्दा
हामीले त्यति धेरै त्रास त्यति धेरै भय त्यति धेरै आतंकित हामी छैनौँ. हामी गर्व र शानका साथ के भन्छौँ भने यो देशमा इमानदारपूर्वक जनपक्षीय पत्रकारको कलम चलाउने पत्रकारहरू हामी हौ भन्ने हामी गर्वको साथ भन्छौँ. त्यो साथीले प्रश्न गर्नुभयो अहिले त नेपाली पत्रकारिता बदनाम भइरहेको छ. तपाईँको कतिपय युरोपका एनजिओ आयोजित चलाउने पत्रकारहरू भइसकेका छन् सीमामा काने तार लागेको विषयमा बोल्दैनन्, हामी पत्रकारहरू बोल्छौँ. काठमाडौँ रत्नबारमै उगेर सिंह दरबारको प्रधानमन्त्री कार्यालयको अगाडि बसेर हामी जनपक्षीय पत्रकारिताको मुद्दा उठाउँछौँ. हामीले जनपक्षीय पत्रकारिताको मुद्दा उठाउनु अपराध हो भने ठिकै छ, राज्यले अपराध भन्छ भने त्यो पनि सहला. तर आम पत्रकारले जस्तै जो अहिले प्रेस चौतारी प्रेस युनियन प्रेस सेन्टर प्रेस सोसाइटी प्रगतिशील पत्रकार आम पत्रकारहरूका विभिन्न फोरमहरू छन् ती साथीहरू जस्तै पत्रकारिताको कलम चलाउँदा हामीलाई राज्यले यी चाहिँ अब जङ्गली हो यी त आतङ्ककारी हुन् यी क्रान्तिकारी हुनु भन्दा व्यवहार गर्छ भने हिजोका क्रान्तिकारी उनीहरू पनि त उनीहरूको हिजोका जङ्गली तिनीहरू पनि हुन्, त्यो चाहिँ फेस गरौँला. म पत्रकार साथीहरूलाई भन्छु हामी कुनै पनि आन्दोलन कुनै पनि भए कुनै पनि त्रास नगरेर निर्धक्कसँग गौरवका साथ विश्वासपूर्वक हामी आज जनपत्रकार सङ्गठन नेपाल घोषणा गरेका छौँ. हामीले नेपालको जनपक्षीय पत्रकारिताको आन्दोलनलाई उचाइमा पुर्याउँछौँ. भयो यति भने अर्को एउटा जोडिहालौँ यसैमा जुन अस्ति केही दिन अगाडि भएको घटना छ एनसेलको घटनाको बारेमा अलिकति जोडिहालौँ. यहाँ विप्लव समूह अन्तर्गतको एउटा पत्रकार समूह भएको हैसियतले तपाईँ के भन्नुहुन्छ कि अब जुन सरकारले माओवादी यता विप्लवतिरलाई जुन आक्षेप लगाइराखेको छ एउटा पत्रकारिताको हिसाबले तपाईँले यसलाई कसरी हेर्न चाहनुहुन्छ? ठिक छ, मैले साथीको प्रश्नलाई चाहिँ पत्रकार साथीको प्रश्नलाई चाहिँ जुन पछिल्लो समय एक दुई दिन यता चाहिँ एउटा नेपालमा बमका घटनाहरू बम विभिन्न ठाउँमा बम विस्फोट भएका घटनाहरू आइराखेका छन्. बम विस्फोटका घटनाप्रति आम पत्रकार र हामी पत्रकारको धारणा करिब उस्तै छ. यसमा हामी पत्रकार विस्फोटै तपाईँहरूको तपाईँहरूले चाहिँ त्यसलाई बम देख्ने हामी चाहिँ त्यसलाई स्याउ सुन्दला देख्ने भन्ने हुन्न. हामी पनि पढ्दै त्यहाँ बमै देख्छौँ. तर कुरा के हो भने बम किन पढ्यो कस्ता कारणले पढ्यो हामी पत्रकारले चाहिँ त्यतातिर कलम चलाउनु पर्छ भन्ने लाग्छ. जस्तै बम पढ्दा नै कारणहरू के थिए, बम पढ्यो मानवीय क्षति भयो त्यो दुःख छ, त्योप्रति आम मलाई लाग्छ जसले औपचारिक वा अनौपचारिक रूपमा घटनाको जिम्मा लिएको पार्टीले पनि एउटा विचार व्यक्त गरेको छ मानवीय क्षति हुनु दुःख छ भनेर भनेको छ. हामी पनि आम तपाईँहरू जस्तै पत्रकार हुनुको नाताले मानवीय क्षति हुने कुरा दुःख छ. हामी त्योप्रति हामी हाम्रो पत्रकार सङ्गठन दुःख व्यक्त गर्छ र परिवारजनप्रति संवेदना पनि प्रकट गर्न चाहन्छु यो अवसर. र जो हामीले अघिदेखि भन्दै आयौँ विभिन्न खाले आन्दोलनहरू भए एनसिएलले कर नतिरेको प्रसङ्ग चल्यो होइन, एनसिएलले कर नतिरिसके पछाडि विभिन्न खालका सडकमा आन्दोलन हुन्थे. तपाईँले हामी सँगै क्यामेरा र कलम लिएर समाचार रिपोर्टिङ गर्न जान्थे. अझै भन्नुहुन्छ भने विभिन्न खाले विद्यार्थी सङ्गठनमा एनसिएलले कर तिर भनेर सडकमा आन्दोलन गरेर तपाईँ पत्रकार हामी पत्रकार संसद रिपोर्टिङ गर्न गएको सम्भवतः सरकारले एनसिएललाई कर तिराउने तरिकाले अलिकति नियमन गरेको भए घटना नघट्न सक्थ्यो. घटना घट्यो त्यो आफ्नै बसको पाटो होला, तर सम्भवतः सरकारले कर तिराउने प्रयत्न गरेको भए त्यो घटना नगर्न सक्थ्यो. र अर्को कुरा मैले जुन पछिल्लो समय मिडियामा आइराखेका छन् विभिन्न साथीहरूले विभिन्न एङ्गलबाट लेखिरहनु भएको छ विदेशी लगानी भित्राउन षड्यन्त्र भइराखेको कुरा छ. एनसिएल एक प्रकारको विदेशी कम्पनी हो. जब हाम्रो देशको नीति हाम्रो देशको नियम हाम्रो देशको प्रक्रिया नमानेर आफ्नो तरिकाले चल्ने हो भने अब नेपालमा छिर्ने अन्तर्राष्ट्रिय लगानी विदेशी लगानीको चाहिँ मूल्य के हो, यसको अर्थ के हो? जब हाम्रो देशको पोलिसीलाई मेन्टेन नगर्ने विदेशी कम्पनीहरूको काम के हुँदैन, प्रधानमन्त्री जवाब दिनु पऱ्यो. त्यसरी हामी पत्रकार हुनुको नाताले के भन्छौँ भने मानवीय क्षति दुःखद छ, सम्भवतः सरकारले पहल गरेर एनसिएल लगायतका धेरै जो कर नतिरेका निकायहरू छन् जो कम्पनी छन् त्यसलाई एउटा नियमन गरेको भए यो घटना नहुन सक्थ्यो. मानवीय क्षति हुने कुरा दुःखद छ. अब पार्टीको विषयमा हामी पत्रकार हुनुको नाताले धेरै कुराकानी गर्ने कुरा पनि भने किनकि तपाईँहरू पनि पत्रकार हो हामीले पत्रकार हो तपाईँले जति बुझ्नु भएको छ हामीले त्यति बुझ्नु भएको छ हामीले बुझेको कुराकानी कहाँनिर हो भने एनसिएलले कर नतिरेको तिरेको भए यो घटना नघट्न सक्थ्यो. त्यसरी यसको दोष सरकार अब जो आन्दोलनरत पक्ष सबैको देख्छौँ हामी पत्रकारका आँखाले देख्ने कुरा त्यही छ. सम्भवतः कर नतिरेको भए आन्दोलनकारीले बाहना पाउँदैन नि त, बाहना पाए सरकारले बाहना दिनु भएन नि त. त्यसैले अहिले अब त्यो मानवीय क्षति भएको विषय फेरि दुःख छ. हाम्रो पत्रकार समाजप्रति मैले भनिहालेँ परिवारप्रति श्रद्धाञ्जली संवेदनातिर भइहाल्यो यही गर्नु.